क्वेसन स्टार्ट गरौँ है। क्वेसन नम्बर 19 कसैले बुझेको छैनौ भने त्यसले त बुझ्नु होला। त्यहाँ हामीले तीनटा केमिकलहरू मिसाएर बनाउनु पर्दैछ मिक्सचर। त्यो तीनटा केमिकलको एमाउन्ट कति हो चाहिएको छ हामीलाई। त त्यो सबभन्दा पहिला सपोज गरौँ लेट केजी त भन्ने हैन, त्यहाँ बुझ्नको लागि सजिलोको लागि केजी भने हो। बुकमा त केजी भनेको छैन, युनिट भनेको छ। अब हामी युनिटै भनौँला। लेट एक्स कमा वाई एन्ड जेड, सानोवाला स्मल एक्स वाई जेड। लेट एक्स कमा वाई एन्ड जेड be the amount भन्ने हो हामी, अथवा युनिटै भनौँ। be the amount of chemicals capital X, be the amount of chemical X comma Y and capital Z respectively भनेर पहिला सपोज गरौँ। मानौ एक्स युनिट वाई युनिट र जेड युनिट ल्याउनु पर्छ। कसलाई कि केमिकल एक्सलाई, केमिकल वाईलाई, केमिकल जेडलाई भनेर भन्यो। त्यसपछि देन अकर्डिङ टु क्वेसन, क्वेसनले के भनेको थियो कि यो केमिकलको मिक्सचर बनाउनु हो, यसमा जम्मा 100 किलो बनाउनु हो भनेको थियो। के मिसाएर 100 किलो बनाउनु हो कि पानी मिसाउनु होइन? एक्स मिसाउनु। कति किलो ल्यायो त एक्स? वाई 100 किलो ल्यायो। अरूको वाई ल्याएर मिसाउनु, कति किलो ल्यायो वाई? वाई किलो ल्यायो भनेको छ। अर्को के ल्याउनु हो? जेड ल्याउनु हो भनेको छ। कति ल्यायो? मानौ जेड किलो ल्यायो भनेको छ। तै जति जति किलो ल्याएको छौ त्यो तीनटा जोड्दाखेरि 100 हुनु पर्यो। तब के भयो? एउटा इक्वेसन x प्लस वाई प्लस जेड इज इक्वल टु 100 भन्ने एउटा इक्वेसन भयो। अनि त्यसपछि दोस्रोमा अब दोस्रो इक्वेसन कहाँबाट लेख्नु पर्यो? तिनको कस्टबाट लेख्नु पर्यो। जम्मा कति रुपियाँ खर्च गर्ने हो भनेको छ कि 2900 रुपियाँमा किन्ने हो है। जम्मा 2900 रुपियाँमा किन्ने हो। कति कतिको रेटमा किनेर ल्यायो भनेपछि रेट दिएको छ 50 रुपियाँ किलो। 100 किने हो, 50 रुपियाँ किलो किने हो। त जम्मा कति किलो किने छ? 100 किलो किने छ। 100 किलो किनेको हुनाले जम्मा रुपियाँ त्यसको भयो 50x भयो। अनि वाई केमिकल पनि किनेर ल्याए हो। कति किलो कि वाई किलो किने हो। कतिको रेटमा किनेको हो? त्यो 20 को रेटमा। 20 को रेटमा किनेको हो भने 20 वाई रुपिजको भयो वाई भन्ने केमिकल। अनि जेड केमिकल कति रुपियाँ किलो किने छ? 40 रुपियाँ किलो। 40 रुपियाँ किलो किने छ। कति किलो? जेड किलो किने छ। जेड किलोको प्राइस भयो 40 जेड भयो। अनि यो तीनटैको पैसा हो। यो एक्स किन्ने यतिमा किन्यो, वाई भन्ने केमिकल यति रुपियाँमा किन्यो, जेड भन्ने केमिकल यति रुपियाँमा किन्यो। त तीनटै पैसालाई जोड्यो भने उसँग भएको पैसा अथवा उसले इन्भेस्ट गरेको पैसा 2900 हुनु पर्यो। इक्वेसन नम्बर सेकेन्ड। अब त्यसपछि थर्ड इक्वेसनको लागि जो भाषा थियो केमिकल एक्स सुडी बी, त्यो मैले फेरि हिजोको जस्तै आज लेखेँ। सिधै इक्वेसन लेख्न सक्ने मैले लेखिदिए भयो। मैले त्यसरी सिधै लेखिनँ, कसैले आउँछ भने लेख्नु होला। मैले यसरी लेखेँ कि केमिकल एक्स, क्वेसन पेपरबाटै सारेको मैले। केमिकल एक्स सुड बी, केमिकल क्यापिटल एक्स सुड बी, केमिकल एक्स सुड बी 1/3 of the difference, 1/3 of the difference between x and y and z, between y and z भनेर पहिला सारे। अनि त्यसैको आधारमा म तल इक्वेसन लेख्ने हो। त्यसैको आधारमा इक्वेसन लेख्यौँ भने अलि सजिलो हुनेछ, अलि छिटो नबुझ्नेहरूको लागि। यो केमिकल एक्स हुनु पर्यो भनेको थियो। केमिकल एक्स कति ल्याउने भनेको छ कि हामीले त 100 केजी ल्याउने भनेको छौँ। त केमिकल एक्स जति किलो ल्याएका छौँ त्यो कोसँग बराबर हुनु पर्यो भने कि सुड बी इक्वल भनेको छैन, सुड बी भन्नाले बराबर हुनु पर्यो भन्ने बुझेको हो। सुड बी 1/3 अफ भनेको थियो। 1/3 भनेको 1/3 भनेको हो। 1/3 भनेको केमिकल एक्स भनेको 100 केजी, सुड बी भनेको यो बराबर 1/3 अफ भनेको 1/3। अनि द डिफरेन्स बिट्विन वाई एन्ड जेड भनेको वाई र जेडको फरक भनेको हो। वाई र जेडको फरक यहाँ पोस्ट राख्नु पर्यो, किनकि अफ भनेको छ। अफ भनेको इन्टु,
अफ भनेको इन्टु, यहाँनिर इन्टु छ, केही छैन भने इन्टु। यस्तो इक्वेसन भयो। अब यसलाई थर्ड इक्वेसन बनाउनु पर्यो, एरेन्ज गर्नु पर्यो, एक्स वाला पहिला, त्यसपछि वाइ वाला, त्यसपछि जेड वाला। त 3 इन्टु एक्स 3x इज इक्वल टु वाइ माइनस जेड। और फिर सबलाई बाहिर ल्याउनु पर्यो, एक्स वाला, वाइ वाला, जेड वाला। 3x माइनस वाइ प्लस जेड बराबर के रह्यो बाहिर 0। यो भयो इक्वेसन नम्बर थर्ड। अब यसपछि त आफै बनाइहालौँ होला। Q of equations can be written in the matrix form भनेर बनाऊ। अहिले बनाउने कि घरमा बनाउने? घर त घरैमा छ र भन्दा पछि बनाउने? अहिले बनाइराछु सर। ए ल पछि बनाउने सर। अहिले अर्को क्वेसन हेर्ने, यो पछि बनाउने। त्यसो कहाँ हुन्छ प्रतिभा? कहिले काहीँ हाम्रो भनेको पनि मानिदिनु पर्यो नि। गरिराछु। हस् सर बनाउँछु। ल अब इक्वेसन म पनि यहाँ बनाउँदै गर्छु, त्यहाँ अगाडि अगाडि बनाउँदै गरौँ। यदि कहीँनिर कन्फ्युजन लागेको छ भने यहाँ चेक गर्नु होला। अब इक्वेशंस can be written in the। अझ मैले भोलि फेरि अझ यो बनाउनै पर्ने, लास्टमा कोही यति आयो भन्लान्, कोही उति आयो भन्लान्, बनाउनै पर्ने हो। त्यो भन्दा त्यहाँ पनि बनाउँदै गरौँ, म पनि यहाँ बनाउँदै गर्छु। अब इक्वेशंस can be written in the matrix equation ax is equal to b as ax is equal to b को रूपमा लेख्छु। x को गुणाङ्क 1 लेख्दाखेरि चाहिँ यो इक्वेसन फर्स्टैमा लेख्नु है। त्यो मनोजको जस्तो तलमाथि इक्वेसन नगर्दिनु। पहिला x वाला, त्यसपछि यो पहिलो इक्वेसनको y को कोएफिसिएन्ट अनि z को कोएफिसिएन्ट 1, अनि दोस्रो अहिले त त्यसरी नै गरिरहेको छु सर। अहिले त त्यसरी नै गरिरहेको छु। 50 20 40 दोस्रो इक्वेसनबाट लेख्यौँ। अनि तेस्रो इक्वेसनबाट 2900, तेस्रो इक्वेसनबाट x को कोएफिसिएन्ट 3, y को कोएफिसिएन्ट -1, z को कोएफिसिएन्ट +1। यो भयो ए मेट्रिक्स। अनि x भनेको xyz अनि इज इक्वल टु b भनेको बराबरका दायाँतिरको। इक्वेसन नम्बर फर्स्टमा 100 थियो, इक्वेसन नम्बर सेकेन्डमा 2900 थियो, इक्वेसन नम्बर थर्डमा 0 छ। ल यो लेख्यौँ ax इज इक्वल टु b। अब यसमा a भनेको फर्स्टवाला मेट्रिक्स ए हो, यहीँबाट थाहा हुन्छ ax बराबर b भनेपछि यो a, यो x, यो b। ल यो मेट्रिक्स ए हो, मैले यसरी छर्केमा लेखेँ a, यो x, यो b, ax इज इक्वल टु b हो। अब सोल्भ गर्नुपर्छ ए इन्भर्स। तब के भन्छौँ कि टु फाइन्ड ए इन्भर्स। ए इन्भर्स फाइन्ड गर्नको लागि फर्स्ट स्टेपमा थियो डिटर्मिनेन्ट ए पत्ता लगाउनु। इज इक्वल टु 1 1 1। वन भएको रो र कलम छोड्यौँ, 20 40 -1 1, त्यसपछि माइनस लेखेर 1 भएको रो र कलम छोड्यो, 50 40 3 1, 50 40 3 1 अनि प्लस लेखेर लास्टको 1 सार्यौँ। 1 भएको रो र कलम छोड्यो, 50 20 3 -1, 50 20 3 -1 इज इक्वल टु 1। 20 एकम 20 माइनस माइनस प्लस 40 -1, 50 एकम 50 माइनस 7 12, 120 प्लस 1 माइनस 50 माइनस 60, 4 2 6 60 भयो। 120 भनेपछि 7 5 12 70 माइनस प्लस 70 भयो 70, 6 5 11 110 भयो। डिटर्मिनेन्ट ए को भ्यालु कति आयो? 130 भन्दा 20 आयो। 30 आयो।
न 20 आयो क्या आएछ सर सर 20 20 आयो आएछ सर हो 20 आयो त्यही त 20 आयो त अरे 20 आयो 20 not equal to 0 show A inverse exists त्यो लङ क्वेसन दिया हुन्छ एक्जाममा 10 नम्बरको क्वेसन दिया हुन्छ 10 मार्क्समा सोध्या हुन्छ यस्तो क्वेसन अब कसैको यहाँनिर डिटर्मिनेन्ट ए हिजोको भन्दै थियो अघि नाम नभन मलाई थाहा छ कसले भने हो डिटर्मिनेन्ट ए बराबर 0 आयो र त्यसपछि त मैले सोल्भ गरेन भनेर चाहिँ भन्दै थियौँ 10 नम्बरको क्वेसनमा त्यस्तो यहाँ 0 आउनेवाला क्वेसनै दिया हुँदैन 10 नम्बरको क्वेसन त कम्तीमा लाग्दैन टाइम 10-15 मिनट लाग्ने क्वेसन हुन्छ र सिधा यहाँनिर डिटर्मिनेन्ट 0 आउने क्वेसन दिएकै हुँदैन त्यसो हुँदैन तब यहाँनिर 0 आइहाल्यो तब सो ए इन्भर्स डज नट एक्जिस्ट अथवा यसपछि भ्याल्यु सोल्भ गर्न सकिँदैन भनेर छोड्ने होइन कि फेरि चाहिँ पछाडि फर्कने अगाडि हेर्ने कहाँ मैले गल्ती गरेँ कहाँ मैले पक्का गल्ती गरेँ होला तब मेरो यहाँ डिटर्मिनेन्ट 0 आयो नत्र नआउनु पर्ने यस्तो लङ क्वेसनमा भनेर बुझ्नुपर्छ है 5 नम्बरको आएको छ अथवा 2 नम्बरको क्वेसन सोधेको छ भने त्यसमा हुनसक्छ डिटर्मिनेन्ट 0 हुनु पनि सक्छ तर यस्ता लङ क्वेसन जो 10 नम्बरको सोधिया हुन्छ त्यस्तोमा सब घर नहोला अब डिटर्मिनेन्ट ए आएपछि हाम्रो कोपेटर पत्ता लगाउनु सर हजुर अनि सर यो कुन इक्वेसन कहाँ राख्ने भनेर कसरी थाहा पाउने कुन के भने इक्वेसन कहाँ राख्ने मतलब फर्स्ट सेकेन्ड थर्ड ए त्यो त जो जहाँ राख्ने के फरक पर्छ मैले पहिला x + y + z बराबर 100 सुरुमा लेखिदिएँ कसैले योलाई पहिला लेख्दा 50x + 20y + 40z बराबर 2900 योलाई इक्वेसन नम्बर फर्स्टमा नै होला है अनि 3x - y + z बराबर 0 लाई सेकेन्डमा मानेको हुन सक्छ अनि x + y + z बराबर 100 लाई इक्वेसन नम्बर थर्ड पनि मानेको हुन सक्छ त्यो केही फरक पर्दैन जो जहाँ राखे पनि केही फरक पर्दैन यसै पाधारा चल्नु पर्यो फेरि यसपछि अगाडि यसै पाधारा चल्नु पर्ला हामीले यस्तो सपोज गरेका छौँ भने यसै पाधारा अगाडि बढेर राख्नु पर्यो त्यो कुन इक्वेसन फर्स्ट हो कुन सेकेन्ड हो भन्ने कुरा त केही मान्नै पर्दैन जसलाई फर्स्ट माने पनि केही फरक पर्दैन ए सबैबाट लास्टको आन्सर सेम आउने बिचमा भ्याल्यु मात्रै फरक आउने हो डिटर्मिनेन्ट ए सोल्भ गर्दाखेरि केही फरकै मान आउला एउटा प्लस आएछ अर्काको माइनस आउन सक्छ जस्तो अघि हाम्रो यहाँ -8 आएको थियो मनोजको +8 आएको थियो त्यो जस्तो फरक होला होइन त्यसपछि डिटर्मिनेन्ट ए को भ्याल्यु त फेरि दुईटैको लागि सेमै आउने हो कोफेक्टर्सहरू प्रत्येकका लागि फरक फरक आउला है फरक आए पनि लास्टमा आउने भ्याल्यु फेरि आन्सर एउटै हुने त्यो फरक पर्दैन अब कोफेक्टर्सहरू A11 is equal to cofactor of 1 1 को रो र कलम छोडेर म त डाइरेक्ट लेख्छु त्यहाँ आफू लेख्नु होला तपाईँ 1 को रो र कलम छोडेर बाँकी रह्यो 20 एकम 20 20 माइनस माइनस प्लस 40 बराबर 60 भयो अनि A12 is equal to cofactor of 1 is equal to माइनस मा हुने 20 एकम 20 एक भयो 50 एकम 50 सर हजुर सर हजुर हजुर मिलिहाल्यो ए 7 यो 17 आयो अब E13 10 60 30 आयो कोफेक्टर अफ 1 1 को रो र कलम छोड्यो -50 माइनस 3 × 60 इज इक्वल टु -110 अनि E21 इज इक्वल टु कोफेक्टर अफ 50 म्युट गर न माइनस पचास को कोफेक्टर रो र कलम माइनसमा हुन्छ त पोस्ट लाग्यो रो र कलम छोडे त 1 + 1 भयो 1 + 1 इज इक्वल टु -2 भयो रो र कलम छोडे 1 माइनस ठिक छ अनि E22 इज इक्वल टु कोफेक्टर अफ 20 प्लस होइन हुने रो र कलम छुट्यो 1 - 3 1 - 3 इज इक्वल टु -2 भयो E22 अब त्यसपछि E23
E23 is equal to कोफेक्टर अफ 40 को 3 2 5 माइनस में छ रो र कलम छोड्यो -1 -3 -1 -3 बराबर +4 भयो बाहिरको माइनस अनि E31 is equal to कोफेक्टर अफ 3 जोडा भयो प्लस रो र कलम छोड्यो 40 - 20 बराबर 20 भयो अनि E32 अब फटाफट यहाँदेखि नसारौँ कि फटाफट त्यहाँ कदमा आफै बनाऊ अनि टाइममा यहाँ चेक गरौँ लास्टको 60 आयो कि नै 70 आयो कि नै -110 मेरो -10 आउनु लाग्छ सर -10 कसको भ्यालु 10 यो लास्टमा एन्सरमा 10 प्लस 10 हुने हो खै कसरी माइनस आउनु लाग्छ कसरी पो कहाँनिर माथि गल्ती भयो एन्सरमै के माइनस आउनु लाग्छ E32 भनेको -1 को माथि गल्ती भइहाल्यो मेरो 10 60 30 आइसक्यो त्यो त आयो र माथि -10 आउनु लाग्छ यहाँनिर के भयो अब 40 - 50 is equal to +50 भयो E32 भनेको हाम्रो त E33 is equal to कोफेक्टर अफ 1 रो र कलम छोड्यो 1 को 20 - 50 is equal to -30 यहाँसम्म त ठिक छ नि Now matrix of कोफेक्टर इज यस सर मेरो त त्यसमा सबै पुरै ठिक ठिक छ सर छ सबै ठिक छ Now matrix of कोफेक्टर इज C is equal to 60 70 -110 -2 -2 4 20 10 -30 20 10 -30 10 -30 C आएपछि अब एडजोइन्ट अफ E therefore EDJ of E is equal to ट्रांसपोज गरिदियो 60 70 -110 अनि -2 -2 4 अनि 20 10 -30 एडजोइन्ट अफ E अब E इन्भर्स E inverse is equal to 1 by determinant of E into EDG of E. Adjoint of E is equal to 1 by determinant का चाहिए हमारे बिर्सियाल 20 20 की हाँ determinant 20 अन्य अब तो यहाँ छदाइछ 60 minus 2 20 70 minus 2 10 -110 4 -30 अब त्यसपछि लेख्यौँ भाषा द सोल्युसन अफ भनेर द सोल्युसन अफ मैट्रिक्स इक्वेसन मिल्यो सर ए ल बधाई छ धन्यवाद सर The solution equation AX is equal to B is X is equal to A inverse B. X को ठाउँमा X Y Z. अब त प्रोसेस सब उयो होइन यसपछिको क्वेसनमा त बनाउने हैन लास्ट हो इक्वेसन सम बनाइदिन्छु इक्वेसन बनाइसकेपछि बाँकी यस्तो सोल्भ चाहिँ आफै गर्ने 1/20 कसैको यदि मिलेन भने भोलि बनाउँ है भोलि हुन्छ सर -220 70 -210 -110 4 -30 अनि त्यसपछि बी भनेको पहिलो इक्वेसनमा 100 थियो दोस्रो इक्वेसनमा 2900 थियो तेस्रो इक्वेसनमा 0 थियो यहाँतिर अब गुणा गर्यो 1/20
60 भनेपछि 60 नै भयो 3 0 माइनस 2 नमा 18 2 दुना 4 1 5 58 दुईटा 0 प्लस त्यो लास्टमा 0 यसले गुणा गर्यो 7 पछि 4 3टा 0 माइनस त्यति हुने 58 पछि 2 0 प्लस 0 110 छ 110 माइनसमा छ यो माइनसमा 110 पछि 2 0 प्लस 4 ले हो 11,600 11,600 11,600 प्लस 0 इक्जाममा टाइम पुग्दैन है इक्जाममा प्राय जसो धेरै जसोको टाइम पुग्दैन भन्छन् टाइम चाहिँ किन पुग्दैन कि हाम्रो यहाँ स्पिड कम हुन्छ लेख्दाखेरि बिस्तारै क्याल्कुलेसनमा धेरै टाइम लगाइहाल्छौँ क्याल्कुलेसनमा टाइम लगायो भने फेरि इक्जाममा समय पुग्दैन फेरि त्यसैमा पनि बाई चान्स एक क्वेसन आधासम्म बनाए त्यसपछि गल्ती भयो दोस्रो पटक बनाउन खोज्यो भने त झन् फेरि टाइम धेरै अभाव भइहाल्छ तब अलिकति स्पिड बढाउनु पर्यो लेख्ने स्पिड भन्दा पनि यो क्याल्कुलेसनको स्पिड अलि बढाउनु पर्यो त्यो 58 भन्नाले 200 रह्यो 7 58 भनेपछि कति रह्यो 2 12 भयो त्यहाँ 1200 11 600 भयो आइहाल्यो नि इजिकलीले भाग गरी 20.200 10 2 7 12 60 60 30 2 3 30 20 भयो -10 कस्तो रह्यो सोध्नु न सर अहिले प्लस आइसक्यो होला खाली पनि या क्याल्कुलेटरले गलत दिए रहेछ सर माइनस हो त्यो क्याल्कुलेटर कुनै बेला मान्छे देखेर मान्छे अनुसार चल्दिन्छ कि त्यो क्यालकुलेटर बिराम भयो के हो होइन सर मेरो क्याल्कुलेटर थोडा बिग्रिएछ कि त्यही कति बेला गलत एन्सर दिन्छ मान्छे हेरेर क्याल्कुलेटरले पनि हिसाब बताउँछ प्रोसेस त सब ठिक भयो थियो सर अहिले फेरि क्याल्कुलेट गरेर अहिले भयो ल यतिसम्म भयो अब हामी चाहिँ क्वेसन बनाउँदैनौँ खालि क्वेसन मात्रै लेख्ने अब क्वेसन नम्बर 20 मा पुगेका छौँ यसो हामी बोल्ने मान्छे मात्रै बोलिराखेका छौँ कोही नबोल्ने त बोलेकै छैनौँ हामी जसो नबोल्ने भनेको सुरेश अहिलेसम्म कहिल्यै पनि बोलेको सुनेको छैन त्यसपछि अरू नबोले भनेको कमला पनि पहिला त अलिअलि बोल्थिन् आजभोलि अलि भएको हुनाले पनि हुनसक्छ कि कमला बोल्दिनन् देवेन्द्र पनि आजभोलि खासै बोल्दैन बोल्छु सर म ल क्वेसन म त नम्बर आज बिजी यता बिजी छौ होटलमा अब हल्का हेल्प गर्नु पर्यो आज दिनलाई त्यही भएर हो नत्र होटलको मासु भात कहाँ खानु पाइन्छ तैँले त हेल्प त गर्नु पर्यो अरे सर होइन भने अपरेसन गरे आज मासु ए खान पाइन्न त त्यही हो सर हाम्रो इक्जाम कहिले होला हजुर हजुर मेरो विचारमा भन्न सकिन्न मेरो विचारमा जेठमा हुन सक्छ जेठ तैँले भन्न के सकिन्न कति ढिलो गर्छन् होइन उसरी चुनाव भइहाल्यो भने फेरि चुनावले पनि प्रभाव पार्छ चुनाव भएन भने जेठतिर होला चुनाव भयो भने त जेठभन्दा पछाडि जान्छ अनुमानका कुरा हुन् अब सर हजुर चुनाव भयो भने सर चुनाव भयो भने फेरि सेन्सस सन्सर जनगणना पनि छ त्यसले त खासै गर्दैन जनगणनाले त जनगणनापछि भुइँचालो आउने फेरि ल क्वेसन नम्बर 20 हेरौँ है A furniture factory produces the table, desk and the chairs with the help of 3 machines M1, M2 and M3 त्यसो भने हल्का टेबल बनाएर यो बुझ्न सजिलो हुने हो के भने कि फर्निचर फ्याक्ट्री प्रोड्युसेस द 3 के अरे प्रोड्युसेस टेबल डेस्क एन्ड चेयर टेबल बनाउन लागेको छ डेस्क बनाउन लागेको छ र चेयर बनाउँदैछ भने टेबल डेस्क र चेयर बनाउने हो एउटा कम्पनी फ्याक्ट्रीले विथ द हेल्प अफ द 3 मेसिन्स M1, M2 एन्ड M3 तीनटा मेसिनको सहायताले भने एउटा मेसिन M1
अर्को मेसिन M2 र अर्को मेसिन M3 तीनटा मेसिन छन्। त्यो तीनटा मेसिनको सहायताले टेबल बनाउँछ, डेस्क बनाउँछ, चेयर बनाउँछ। केबाट बन्छ टेबल? काठबाट बन्छ। मानौ काठका टेबल हुन्छ, जेका भयो भने हामी बुझ्नलाई भन्दैछौँ। मानौ कि काठको टेबल बनायो त काठ त सुरुमा त ठुलो गेल हुन्छ, मोटो गेल है, ठुलो लग भन्छ जो, ठुलो मुढा हुन्छ। त्यो कुनै ठुलो मेसिनमा लगेर पहिला त्यसलाई सानो टुक्रा बनाउँछन्, 20वटा चिर्छन्। मानौ त्यो M1 मेसिन हो, एउटा मेसिनमा गयो। टेबल बनाउनु छ, टेबल बनाउनलाई M1 मेसिनले पनि काम गर्नुपर्छ, M2 मेसिनले पनि काम गर्नुपर्छ, M3 मेसिनले पनि काम गर्यो भने अनि एउटा टेबल बन्छ है। त्यो कुरा यहाँ दिएको छ, M1 M2 M3। अनि अ टेबल रिक्वायर्स 2 आवर्स अन मेसिन M1 भनेको छ। एउटा टेबल बनाउनुको लागि M1 मेसिनमा 2 घण्टासम्म काम गर्नुपर्छ। भन्दा 2 घण्टासम्म मेसिन M1 चलायो भने अनि टेबल टी तयार हुन्छ भने होइन कि टेबल टी बनाउनुको लागि मेसिन M1 2 घण्टासम्म चलाउनुपर्छ। आउने मेसिन 2 आवर्स अनि आउने मेसिन के भने अ टेबल रिक्वायर्स 2 आवर्स अन मेसिन M1 कमा त्यसपछि 3 आवर्स अन मेसिन M2 भनेको छ। 3 आवर्स टाइम लाग्छ भने मेसिन M2 मा टेबल बनाउनुको लागि। र त्यस्तै एन्ड 4 आवर्स अन मेसिन M3 र 4 आवर टाइम लाग्छ मेसिन M3 मा त्यो टेबल बनाउनुको लागि। भन्नाले टेबल बनाउनुको लागि त्यो ठुलो जो काठको मुढा छ त्यसलाई पहिला मेसिन M1 मा लगेर 2 घण्टासम्म त्यो मेसिन चलाउनु पर्यो, अथवा त्यो काठलाई चिर्नु पर्यो, काट्नु पर्यो। अनि त्यसपछि मेसिन M2 मा लगाउनु पर्यो। अलिक साना टुक्रा भयो भने त्यसपछि अर्को मेसिनमा लगेर अझै त्यसलाई सानो बनाउनु पर्यो। अनि अर्को मेसिन M3 मा पनि लगाउनु पर्यो र तब गएर एक टेबल तयार हुन्छ। त एक टेबल तयार गर्नुको लागि 3 मेसिन चलाउनु पर्यो। एउटा मेसिन M1 मा 2 घण्टासम्म काम गर्नु पर्यो, अर्को मेसिन M2 लाई 3 घण्टासम्म काम गर्नु पर्यो, अर्को सानो त्यो रन्धा लगाउने मेसिन M3 होला केही होला जस्ता मेसिन भए पनि त्यस्तो मेसिनलाई 4 घण्टासम्म चलायो भने तब गएर एउटा टेबल तयार हुन्छ भनेको छ। अ टेबल रिक्वायर्स भनेको थियो। भन्नाले एक टेबल बनाउनुको लागि मेसिन M1 2 घण्टासम्म चलाउनु पर्छ, अर्को मेसिन M2 3 घण्टा चलाउनु पर्छ र अर्को मेसिन M3 4 घण्टा चलाउनु पर्छ भन्यो। अनि त्यसपछि अब अर्को अ डेस्क रिक्वायर भन्यो। अ डेस्क यो एउटा डेस्क बनाउनुको लागि अ डेस्क भनेको एउटा डेस्क बनाउनुको लागि रिक्वायर्स 4 आवर्स अन मेसिन M1। मेसिन M1 4 घण्टासम्म चलाउनु पर्यो एउटा डेस्क बनाउनुको लागि। अनि 4 आवर्स अन मेसिन M1 अनि 1 आवर अन मेसिन M2 भनेको छ। मेसिन M2 मा 1 घण्टा M2 एन्ड 2 आवर्स अन मेसिन M3 अनि 2 आवर्स अन मेसिन M3। एउटा डेस्क बनाउनुको लागि 4 घण्टा मेसिन M1 चलाउनु पर्छ, 1 घण्टा M2 मेसिन चलाउनु पर्छ, 2 घण्टा मेसिन M3 चलायो भने अनि एउटा डेस्क तयार हुन्छ भने। अनि त्यसपछि लास्टमा अ चेयर रिक्वायर्स एउटा चेयर बनाउनुको लागि अ चेयर रिक्वायर्स 5 आवर्स अन मेसिन M1 भन्यो। मेसिन M1 मा 5 घण्टा काम गर्नुपर्छ, अन मेसिन M1 भयो। अनि 4 आवर्स अन मेसिन M2 भन्यो। मेसिन M2 मा 4 आवर्स अन मेसिन M2 एन्ड नो टाइम अन मेसिन M3। मेसिन M3 मा कुनै पनि टाइम लगाउनु पर्दैन र अनि एउटा चेयर तयार हुन्छ भन्यो है। त्यसपछि M3 अनि व्हाट शुड बी द टोटल प्रोडक्सन अफ इच अफ द फर्निचर्स भन्यो। के भन्यो? हामीले पत्ता लगाउनु पर्ने कसको भेल्यु त्यो त सबभन्दा पहिला खोजिसक्नुपर्छ। के भन्यो कि व्हाट शुड बी द टोटल प्रोडक्सन अफ इच अफ द फर्निचर भन्यो। प्रत्येक किसिमका फर्निचर्सको प्रोडक्सन कति भयो भन्यो। प्रत्येक टाइप अफ फर्निचर्सहरूको उत्पादन कति भयो भन्यो। भन्नाले फर्निचर्सका टाइप भन्नाले को छन् यहाँ हामीहरूसँग? एउटा टेबल हो फर्निचर, अर्को फर्निचर डेस्क हो, अर्को फर्निचर चेयर हो। यिनीहरू कति प्रोडक्सन होलान् भन्यो, कति उत्पादन होलान् भन्यो। मानव टेबल X वटा उत्पादन हुन्छन्, मानव डेस्क Y वटा उत्पादन हुन्छन्, मानव चेयर Z वटा उत्पादन हुन्छन् भनेर हामी सपोज गरौँला है। हामीले सपोज गर्नुपर्ने XYZ भनेका टेबल डेस्क र चेयरको संख्या रहेछ। कहाँबाट थाहा भयो कि? त्यो सोधेकोबाट। के सोधेको थियो? व्हाट शुड बी द टोटल प्रोडक्सन अफ इच अफ द फर्निचर भनेको थियो। प्रत्येक फर्निचर कतिवटा उत्पादन हुन्छन् भनेको थियो। त हामीले मानौँ कि प्रत्येक फर्निचर यो X वटा, त्यो Y वटा र चेयर Z वटा उत्पादन हुन्छन् भनेर मान्नु पर्यो। अनि इफ द टोटल टाइम अफ अपरेसन अफ मेसिन M1, M2 एन्ड M3 आर 56 आवर्स, 43 आवर्स एन्ड 28 आवर्स रेस्पेक्टिभली। अब त्यो कसको भेल्यु दिएको हुन्छ? इफ पछि हेर्नु होला। इफ द टोटल टाइम अफ
यदि जम्मा समय भन्यो के को कि टोटल टाइम अफ ओपरेसन अफ मेसिन M1 M2 M3 M1 मेसिन ओपरेसन हुने भन्दा चल्ने है मेसिन M1 चल्ने जम्मा समय M2 मेसिन चल्ने जम्मा समय र M3 मेसिन चल्ने जम्मा समय 56 घण्टा 43 घण्टा 28 घण्टा दिएको छ भन्दा त्यो 56 आवर्स कसको टाइम हो मेसिन M1 चल्ने समय हो मेसिन M1 कति समयसम्म चल्छ भने कि 56 घण्टासम्म चलाउँछन् मेसिन M1 लाई